सम्म हुन्छु परमपरा हुनुहुन्छ। यस वचनबाट म धेरै नै उत्साहित छु। मेरो जीवनको कतिपल्ट म आफैलाई तल हुँदा माथि हुँदा दायाँ बायाँ हुँदाखेरि यो वचनले चाहिँ मैले उत्साह पाएको, यो आफैलाई म उत्साहित बनाउँदैछु। आज संसारमा तिनवटा चिजमा मानिसले घमन्ड गरिरहेछ अनि यसकै लागि चाहिँ मानिसहरू पछि दौडिरहेका छन्, बलमा, बुद्धिमा र धनमा। मानिसहरू यही खोजिरहेछन्, आज हामी जति गर्छौँ यही खोजिरहेको छौँ, आफ्नो बुद्धि पाउँ, धन पाउँ, बल पाउँ भनेर। तर परमेश्वरले यसमा घमन्ड नगर भन्नुभएको छ, तर मानिसहरूले यसैमा घमन्ड गर्छ, उल्टो छ। बाइबलले चाहिँ नगर भन्छ अनि संसारको मान्छेहरू चाहिँ गर भन्छ। अनि आज हामीले चाहिँ घमन्ड यसमा गर्नुहुन्न। र अर्को चाहिँ मलाई सबभन्दा चाहिँ छोएको वचन चाहिँ यहाँ छ, तपाईँलाई म भन्छु, परमप्रभुलाई जान्दछु र चिन्दछु। यस पदमा मात्रै म तपाईँलाई लग्न चाहन्छु, जान्नु, हामी धेरै कुरा जान्दछौँ र चिन्नुमा फरक छ। यसमा चाहिँ हामीले घमन्ड गर्नुपर्ने रहेछ। परमेश्वरलाई जान्नु भनेको साधारण भाषामा संसारका मानिसले पनि म परमेश्वरलाई जान्दछु भन्छ, यसु क्राइस्ट यस्तो हुन्छ या जिसस क्राइस्ट यस्तो हुन्छ भनेर उनीहरू जान्दछन्। तर उनीहरूलाई भित्री कुरा यसु क्राइस्टको प्रेम, यसु क्राइस्टको मिठास पनि उनीहरूले कहिले पनि देखाए हुँदैन, चाख्या हुँदैन। त्यस कारण त्यो चाहिँ चिन्नु हो। त्यस कारण जान्नु र चिन्नु र त्यसपछि परमेश्वर पाएको विषयमा घमन्ड गर्नु त महत्त्वपूर्ण हो। त्यस कारण हामीले चाहिँ परमेश्वरलाई जान्नु त्यतिकै मद्दत छ र चिन्नु त्यतिकै मद्दत छ। तपाईँहरूले पढ्न चाहन्छु मत्तीको पुस्तकमा, हामीले सधैँ पढिरहेका छौँ मत्तीको 7 अध्याय। यहाँ चाहिँ परमेश्वरले बहुत महत्त्वपूर्ण विषयको उत्थान गर्नुभएको छ, मैले आशिष पाएको। तपाईँहरूले यो 7:15 पढ्यो भने यो 7 अध्याय चाहिँ के महत्त्वपूर्ण छ, म घरिघरि यसलाई पढिबस्छु र आफ्नो जीवनमा कति कुरा सुधार म गरिबस्दछु। 22:20 पढ्यौँ भने यसरी लेखेको छ, यसरी ती अगम वक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। अनि जान्नु र चिन्नुमा धेरै फरक छ, यो लामो विषय हो। अनि चिन्न चाहिँ हामी कति बेला चाहिँ फलबाट हामी चिन्दछौँ, अनि यो त दोहोरो हुँदछ। हाम्रो प्रधानमन्त्रीले हामीलाई चिन्छ चिन्दैन नि, जान्छ पनि जाँदा चिन्दा पनि जान् चिन्दैन, तर हामी प्रधानमन्त्रीलाई जान्दछौँ मात्र, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भनेर। तर चिन्नको लागि उहाँसँग हामीले व्यवहार गर्नु पऱ्यो, उहाँसँग सँगै उठ्नु पऱ्यो, बस्नु पऱ्यो, त्यसपछि हामी यो मान्छे यस्तो रहेछ भनेर रियल उसको त्यो कुरा हामी चिन्दछौँ। त्यस कारण चाहिँ बाइबलले प्रष्ट भन्दछ यो चिन्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। र यसकै तर चाहिँ हामी कति सेवकाई गर्छौँ, अनि म पनि आफ्नो एउटा सेवकाईको पाठोमा छु, अनि कति बेलामा चाहिँ मेरो सेवकाई हामी गऱ्यौँ गऱ्यौँ भन्छौँ, कति बेलामा चाहिँ परमेश्वरले हामीलाई चिनिन भन्ने अवस्था पनि आउन सक्छ। यो तलको पदमा मैले पढ्दै थिएँ अनि मैले पाएको छ, यहाँ तपाईँहरूले पढ्नु होला र 23 पद मात्र म यहाँ इङ्कित गर्छु। यसुले प्रष्टसँग सफासँग भन्नुभएको, अनि म तिमीहरूलाई सफासँग भन्दछु, मैले तिमीहरूले चिनेको छ के अधर्म काम गर्ने यो मबाट कुरो हो। कहिले काहीँ त हामी परमेश्वरलाई जानिरहेका हुन्छौँ तर चिनिरहेका हुँदैनौँ। अनि यदि हामी जानिरह्यौँ भने अनि परमेश्वरलाई चिनेनौँ भने अनि हामीलाई पनि परमेश्वरको चिन्नु हुन्न। यो चाहिँ क्रिस्चियनहरूको लागि बहुत महत्त्वपूर्ण हो। अनि हामीले कहिलेकाहीँ आफ्नो जीवनबाट राम्रै काम हामीले गरेको जस्तो लाग्छ, यो माथिको पदहरू पढ्यौँ भने हामीले अरू विभिन्न कामहरू गरेको जस्तो लाग्छ, तर पनि कति बेला म आफैलाई हेर्दाखेरि म सेवकाईमा हुँदा पनि हो मैले राम्रो काम गरिरहेको छु जस्तो लाग्छ, तर यो पदले चाहिँ मलाई चाहिँ अझै चाहिँ प्रष्ट निर्देशन दिएको छ कि मैले परमेश्वरलाई चिन्नुपर्छ र परमेश्वरले मलाई चिन्नुपर्छ।